नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकार तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्र अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको, यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ माननीय मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019 मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो? यो दुईटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई सहकार्य गर्छौँ र यो सहकार्य गर्दै गर्दा उनीहरूको बीच हामीलाई सहयोग गर्ने कुरामा प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ, प्रयत्न गर्छौँ। त्यसैले हामी एमसीसीमा पनि सहभागी हुन्छौँ, बीआरआईमा पनि सहभागी हुन्छौँ। तर शक्ति राष्ट्रहरूको बीचमा कुनै पनि खालको हामी कतैपट्टि पनि लाग्दैनौँ। त्यसैले कुनै पनि खालको सैन्य गठबन्धनमा आज मात्र सहभागी नहुने होइन, भविष्यमा पनि कहिले पनि सहभागी हुँदैनौँ। कुनै पनि स्वरूपको सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ, न चाहे त्यो भारतले गरेको होस्, चाहे त्यो अमेरिकाले गरेको होस्, चाहे चीनले वा अरू कसैले पनि। मैले बुझेको आजको दिनमा नेपालको राष्ट्रहित यसैमा निहित छ। के नेपाल सरकारको बुझाइ योभन्दा फरक छ? मान्य मन्त्रीजीलाई यो सोध्न चाहन्छु। कतिपय साथीहरूले नेपाल रणनीतिक स्ट्राटेजीमा संलग्न भयो भने हामी थानकोट काटेर जानु पनि तयार छौँ भन्ने ढङ्गले अभिव्यक्ति पनि दिनुभएको छ। यो पाटोलाई परराष्ट्र मन्त्रीज्यूहरूले किन बुझ्न सक्नु भएन? अहिले अस्ट्रेलियामा इन्डो पेसिफिक चिफ अफ डिफेन्सको जुन प्रोग्राम भइरहेको छ, 19 जुलाईमा हामीले पत्र लेख्यौँ भन्नुभयो परराष्ट्र मन्त्रीज्यूले एसपीपी सम्झौता नगर्ने सन्दर्भमा। नेपालको सेनापतिज्यू प्रभुराम थापाजी त्यहाँ गइरहनु भएको छ। उहाँ किन जानुभएको? उहाँलाई किन तपाईँले पठाउनु भयो क्याबिनेटको निर्णय गरेर? यो विषयमा परराष्ट्र मन्त्रीज्यू मात्र होइन, आवश्यक पऱ्यो भने प्रधानमन्त्रीज्यूले पनि सदनमा आएर जवाफ दिनुपर्छ। मेरो यो प्रश्न छ। मान्य मन्त्रीज्यूको मात्रै माग गरेका थिएनौँ, हामीले पत्र पनि माग गरेका थियौँ। पत्र पाएनौँ, मन्त्रीज्यूलाई आज देख्न पायौँ, धन्यवाद छ। मन्त्रीजीले एसपीपी अस्वीकार गर्ने सरकारको निर्णयको कारण गरिसक्यौँ र पत्र पनि पठाइसकेको भनेछौँ। हामी संसदका सार्वभौम सदस्यहरूले यो पत्र हेर्न पढ्न कहिले पाइन्छ, किन नपाइएको अहिलेसम्म म एउटा जिज्ञासा सोध्न चाहन्छु। अर्को, यत्रो देशभरि चौतर्फी विरोध हुँदाहुँदै पनि प्रधान सेनापतिलाई अस्ट्रेलियाको कार्यक्रममा भाग लिन किन पठाउनु भयो, किन अनुमति दिनुभयो, सरकारले के विश्लेषण गरेर अनुमति दियो? म दोस्रो प्रश्न सोध्न चाहन्छु। एसपीपी बारे जानकारी गराउन निर्देशन प्राप्त भएको छ। एसपीपी अर्थात् कि स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भइसकेको परिप्रेक्ष्यमा परराष्ट्र मन्त्रालयले यसलाई कार्यान्वयन गरिसकेको बेहोरा म सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। यस सम्बन्धमा मान्य सांसदज्यूहरूबाट व्यक्त भएका धारणा, सुझाव तथा दृष्टिकोण र विचारहरूको लागि म पुनः हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु। पुनः दोहोऱ्याउन चाहन्छु। मिति 79/4/9 तदनुसार 25 जुलाई 22 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटन रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी सम्मानित सदनमा सम्माननीय सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्राचारको विषयमा आन्तरिक परामर्श
आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु, पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सर्वसत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय, त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू, बाह्य आयामहरू र त्यसलाई एसपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य, आन्तरिक संवाद, छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। सोही अनुसार सो निर्णयबारे मित्र राष्ट्र संयुक्त राज्य अमेरिका सरकार समक्ष कूटनीतिक माध्यमबाट जानकारी गराएको पनि आज 5-6 दिन भइसकेको छ। संवैधानिक व्यवस्था अनुरूप संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको नीति सञ्चालन गर्दै आएको छ र त्यसको लागि यो सरकार सक्षम छ। स्वतन्त्र परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति र राष्ट्रको स्वार्थ, राष्ट्रको हित कसरी संरक्षण र प्रबन्धन गर्ने भन्ने बारेमा यो सरकार, यो गठबन्धन सरकार पूर्ण जानकार छ। यसबारेमा कुन कदमहरू कसरी चाल्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको हितलाई ध्यानमा राखेर यो सरकारले आफ्ना कदमहरू अगाडि बढाइराखेको कुरा पनि म सामान्य सभामुखज्यू मार्फत पुनः सम्मानित संसदमा जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको, अर्थात् कि यही नीतिलाई हाम्रो बडापत्र, संयुक्त राष्ट्रको असंलग्नता, हाम्रो संविधानले दिएको मार्ग निर्देशन, हाम्रो चाहिँ पञ्चशीलका आधारमा हाम्रो चाहिँ परराष्ट्र नीतिको सञ्चालन, यो बारेमा यसलाई निरन्तरता दिन सरकार प्रतिबद्ध रहेको व्यवहार म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले वैदेशिक सहायता स्वीकार गर्दा वा कुनै विषयमा द्विपक्षीय सहकार्य गर्दा मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राख्ने गरेको छ। नेपालले असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्दै आएको छ र यस नीतिप्रति प्रतिबद्ध रहेको मुलुकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध हुने भन्ने प्रश्न पनि उठ्दैन। सामान्य प्रधानमन्त्री श्री शेरबहादुर देउवाले उहाँको नेतृत्वको सरकारबाट राष्ट्रिय हित विपरीत कुनै सन्धि, सम्झौता वा गतिविधि हुन नदिने प्रतिबद्धता यस गरिमामय सदन समक्ष व्यक्त गर्नु भइसक्यो। राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न सरकार सक्षम रहेको र यस दिशाबाट किञ्चित विचलित नहुने बेहोरा म पुनः यस सम्मानित संसदमा सामान्य सभामुखज्यू मार्फत दोहोऱ्याउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम माननीय परराष्ट्र मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुन्छ भने मान्य सदस्यहरूलाई म समय दिन्छु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही प्रश्न सोध्न सक्नुहुनेछ। उक्त वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय डाक्टर भीमबहादुर रावल। सम्मान्य सभामुख महोदय, नेपालको संलग्न स्वतन्त्र परराष्ट्र नीतिमा अटल रहेर अमेरिकी राज्य साझेदारी कार्यक्रमलाई अगाडि नबढाउने भन्ने पत्र अमेरिकालाई पठाइएको भन्ने जुन जवाब माननीय परराष्ट्र मन्त्रीजीले दिनुभयो, राजनीतिक दल, सांसद, देशभक्त नेपाली जनताको आवाज, स्वयं सम्मान्य सभामुख महोदयले दिनुभएको निर्देशनलाई
सम्मान गरेर उहाँले जुन मन्तव्य दिनुभयो त्यसको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। नेपालको स्वतन्त्रता स्वाधीनता यो कुनै पार्टी विशेषको, कुनै व्यक्ति विशेषको, कुनै मन्त्री विशेषको कुरा मात्र होइन। तर सँगसँगै मेरो दुईवटा प्रश्न छ। एक, हामीले स्वयं सम्मान्य सभामुख महोदयबाट गरिएको निर्देशन र संसदको माग र नेपाली जनताको माग के थियो भने उहाँ नेपाल सरकारले पठाएको पत्र हामीलाई जानकारी गराइयोस् भन्ने पनि हाम्रो माग रहेको छ। त्यसकारण नेपाल सरकारको तर्फबाट गएको पत्रको प्रतिलिपि यो संसदको सम्बन्धित ठाउँमा यो प्राप्त हुन्छ कि हुँदैन, प्राप्त होस् भन्ने एउटा। दोस्रो, यसमा जुन यो अमेरिकी राज्य साझेदारी कार्यक्रमको जुन काम छ त्यो काम मात्र अगाडि नबढाएको भन्ने होइन कि त्यसको सदस्यता जुन छ त्यो सदस्यता नेपालले लिएको यदि उसले नचाहने हो भने अमेरिकालाई त्यो पत्र पठायो भने नेपाल सदस्यबाट हट्न सक्छ भन्ने अमेरिकी राजदूतावासका एकजना अधिकारीको भनाइ थियो। त्यसकारण म दोस्रो प्रश्न छ म माननीय मन्त्रीजीलाई, त्यो कार्यक्रम मात्रै अगाडि नबढाउने भन्ने पत्र गएको हो कि 2019मा जुन नेपाल सदस्य भएको भनेको छ त्यो सदस्यताबाट पनि नेपाल नरहने भन्ने पत्र स्पष्ट रूपमा गएको हो? यो दुईवटा कुरा प्रश्न पारिदिनुको लागि म माननीय मन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय डाक्टर शिवमाया तुम्बा आम्टे, यसपछि मान्य श्री नवराज सिलवाल। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले आफ्नो वक्तव्यमा हामीले माग गरेको कुरा उहाँले केही कुरा सम्बोधन गर्नुभयो। यसमा अझै म अस्पष्ट छु। हामीले सो पत्रमा नेपाल सरकारले पत्र पठाइसकेको छ भने उहाँले तिथिमिति बताउनुभयो। तिथिमिति बताउँदाखेरि खुसी लाग्यो, तर त्यो पत्रभित्र के छ भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा दिनु पर्यो र संसदमा पनि त्यो कुरा भन्नु पर्यो र त्यो पत्र सार्वजनिक गर्नु पर्यो। धन्यवाद। माननीय श्री नवराज सिलवाल। सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न, गठबन्धन सरकार बनेपछि हाम्रो नेपालको जुन जियो पोलिटिकल स्थिति छ त्यो अनुसारको हाम्रो असंलग्न परराष्ट्र नीति कतैतिर इन्भल्भ नहुने, कुनै विदेशी चलखेलमा विदेशीहरूका कुनै खालका चलखेलमा संलग्न नहुने, कुनै सन्धि सम्झौतामा आफ्नो मुलुकको हित विपरीत ढङ्गले नजाने भन्ने जुन हाम्रो चाहिँ स्थापित मान्यता विपरीत अहिलेको सरकार बनेपछि यहाँ विभिन्न खालका अन्तर्राष्ट्रिय चाहिँ चलखेलहरू भएको, विभिन्न खालका चाहिँ नि इन्टेलिजेन्स लगायतका परराष्ट्रका विभिन्न मामिलाहरूमा चाहिँ हामी पछाडि परेको र कतै न कतै चाहिँ हाम्रो मुलुकको चाहिँ सार्वभौम सत्तामाथि कतैबाट प्रहार पो हुने हो कि भन्ने ढङ्गका आशंका र व्याप्त रूपमा चाहिँ देखिएको हुनाले अहिले गठबन्धन सरकार आइसकेपछि हाम्रो जुन पहिलेदेखिको जुन असंलग्न परराष्ट्र नीति थियो त्यसमाथि कुनै खालको चाहिँ तपाईँले चेन्ज गर्नुभएको कि चेन्ज नगर्नु भएको भए यो अन्तर्राष्ट्रिय चलखेल यो मापदण्डको यो प्रकारको कसरी बढिरहेको छ? यो सम्बन्धमा चाहिँ मान्य मन्त्रीज्यूलाई मेरो क्याटेगोरियल प्रश्न के हो भने तपाईँ हाम्रो चाहिँ जुन असंलग्न परराष्ट्र नीति हो नेपालको त्यसबाट कहीँ अलिकति विचलन पो आएको कि तपाईँहरूको सरकारमा? धन्यवाद सर। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, भारत, चीन, अमेरिका लगायतका सम्पूर्ण देशहरूसँग हामी मित्रवत सम्बन्ध राख्छौँ, सहकार्य गर्छौँ र यो सहकार्य गर्दै गर्दा उनीहरूको बिच हामीलाई सहयोग गर्ने कुरामा प्रतिस्पर्धा होस् भन्ने चाहन्छौँ, प्रयत्न गर्छौँ। त्यसैले हामी एमसिसीमा पनि सहभागी हुन्छौँ, बिआरआईमा पनि सहभागी हुन्छौँ। तर शक्ति राष्ट्रहरूको बिचमा कुनै पनि खालको हामी कतैपट्टि पनि लाग्दैनौँ। त्यसैले कुनै पनि खालको सैन्य गठबन्धनमा आज मात्र सहभागी नहुने होइन, भविष्यमा पनि कहिले पनि सहभागी हुँदैनौँ। कुनै पनि स्वरूपको सैन्य गठबन्धनमा सहभागी हुँदैनौँ, न चाहे त्यो भारतले गरेको होस्, चाहे त्यो अमेरिकाले गरेको होस्, चाहे चीनले वा अरू कसैले पनि। मैले बुझेको आजको दिनमा नेपालको राष्ट्रहित यसैमा निहित छ। के नेपाल सरकारको बुझाइ योभन्दा फरक छ? मान्य मन्त्रीजीलाई यो सोध्न चाहन्छु। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत म सर्वप्रथम नेपाल सरकार र परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ कूटनीतिक माध्यमबाट एसपीको मा संलग्न नभएको जानकारी गराइसक्यो भन्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र यो नेपालमा भूकम्पपछि जुन तरिकाले सबै ठाउँबाट सहयोग आयो, त्यो सहयोग आइसकेपछि
2015 देखि हालसम्म एसपीपी को नाममा के कति सहयोगहरू प्राप्त भए, कता खाले ट्रेनिङहरू प्राप्त भए र कुन कुन बेला के निर्णयहरू भए 2015 देखि अहिलेसम्म र 2019 मा किन होल्ड भयो, यो सबै बारेमा नेपाली जनताले थाहा पाउने हिसाबले चाहिँ संसद मार्फत जानकारी गराउन सामान्य सभामुख मार्फत म परराष्ट्र मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। माननीय श्री महेश बस्नेत। सम्मान्य सभामुख महोदय, नेपालको परराष्ट्र नीति असंलग्न छ। नेपाल पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्छ। हामी त्यही आधारमा सरकारलाई र त्यही आधारमा सम्बन्धित दललाई विश्वास र समर्थन गर्ने गर्छौँ र कतिपय साथीहरूले नेपाल रणनीतिक स्ट्राटेजीमा संलग्न भयो भने हामी थानकोट काटेर जानु पनि तयार छौँ भन्ने ढङ्गले अभिव्यक्ति पनि दिनुभएको छ। यो पाटोलाई परराष्ट्र मन्त्रीज्यूहरूले किन बुझ्न सक्नु भएन? अहिले अस्ट्रेलियामा इन्डो पेसिफिक चिफ अफ डिफेन्सको जुन प्रोग्राम भइरहेको छ, 19 जुलाईमा हामीले पत्र लेख्यौँ भन्नुभयो परराष्ट्र मन्त्रीज्यूले एसपीपी सम्झौता नगर्ने सन्दर्भमा। नेपालको सेनापतिज्यू प्रभुराम थापाजी त्यहाँ गइरहनु भएको छ। उहाँ किन जानुभएको? उहाँलाई किन तपाईँले पठाउनु भयो? क्याबिनेटको निर्णय गरेर यो विषयमा परराष्ट्र मन्त्रीज्यू मात्र होइन, आवश्यक पऱ्यो भने प्रधानमन्त्रीज्यूले पनि सदनमा आएर जवाफ दिनुपर्छ। मेरो यो प्रश्न छ। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत मान्य परराष्ट्र मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। आइपीएस अन्तर्गतको एसपीपी सम्झौता खारेज गरिए जस्तै आइपीएस अन्तर्गतकै एमसीसी सम्झौता खारेज किन गरिएन? एमसीसी सम्झौता आइपीएस अन्तर्गतकै भएको दस्तावेज सरकारलाई आवश्यक भए अमेरिकी रक्षा विभागको वेबसाइटमा हेर्न अनुरोध छ, नभए जनताले उपलब्ध गराउनेछ। पासपोर्ट नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नु आवश्यक छैन। पासपोर्ट नवीकरण गर्न काठमाडौँ सिडो कार्यालय र त्रिपुरेश्वर स्थित कार्यालयमा अपोइन्टमेन्ट लिन सर्वसाधारण जनतालाई गाह्रो छ। पासपोर्ट नवीकरण गर्न वर्ष दिन लाग्ने प्रक्रियालाई हप्ता दिनमा सम्पन्न हुने गरी किन बनाइएन? धन्यवाद। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूलाई मेरो प्रश्न छ। यो एसपीपी को पत्र हामीले श्रावण 9 गते हामी गर्दैनौँ भनेर लेखिसक्यौँ भन्नुभयो। यो सदनले यो पत्रको बारेमा जानकारी राख्न पाउँछ कि पाउँदैन? के शब्दहरू लेखेर पठाउनु भयो? यो जनताको सार्वभौम सम्पन्न अधिकार सम्पन्न संसदले त्यो जानकारी राख्न पाउनुपर्छ कि पर्दैन? म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। असंलग्न परराष्ट्र नीतिको सिद्धान्त, पञ्चशीलको सिद्धान्तबाट हामी हाम्रा फरेन पोलिसीहरू विदेशी राष्ट्रहरूसँगका चाहिँ हाम्रा सम्बन्धहरू कायम गर्ने गर्छौँ। रुस र युक्रेनको युद्धमा नेपालले हतार युक्रेनको पक्ष पोषण गर्नुपर्ने के त्यस्तो कुरा पर्यो होला? म जान्न चाहन्छु सभामुख महोदय। माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न। माननीय श्री नारायण प्रसाद खतिवडा। सम्मान्य सभामुखज्यू, एसपीपीमा सहभागी नहुने निर्णय सहितको पत्र श्रावण 9 गते पठाइयो भन्ने कुरा जानकारी आयो। यो पत्र संसदमा पढेर सुनाउन मिल्छ त भनेर मैले मन्त्रीज्यूलाई सोध्न चाहेँ। अस्ट्रेलियामा हाल प्रधान सेनापति कुन कार्यक्रममा सहभागी हुन जानुभएको हो? त्यो बारेमा परराष्ट्र मन्त्रीज्यूले यहाँ सदनलाई जानकारी गराइदिनु होला भन्ने आश गर्छु। धन्यवाद। माननीय डाक्टर डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख मार्फत मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे कुनै सैनिक गठबन्धन नगर्ने भनेर अमेरिकालाई पत्रचार गरिसकेको कुरा मन्त्रीज्यूले पुनः प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। म आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। सरकारले यसभन्दा अगाडि पनि एसपीपी सम्झौता गर्दैन भन्दा केही हाम्रा साथीहरूलाई विश्वासै लागेन। मलाई एउटा उखान याद आयो, कागले कान लग्यो भनेर कागको पछाडि दौडिने कि आफ्नो कान छाम्ने। त्यसैले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हाम्रो परराष्ट्र नीति भनेको सन्तुलित असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित छ। भविष्यमा पनि कुनै पनि राज्यसँग, कुनै पनि शक्ति राष्ट्रसँग
सैनिक सम्झौता सरकारले गर्ने छैन, यो विश्वास मन्त्रीजीले दिलाउनुहोस्। धन्यवाद। जय नेपाल। माननीय श्री विमला विक। सम्मान्य सभामुखज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न सोध्न चाहन्छु। हामीले संसदमा धेरै पटक मान्य मन्त्रीज्यूको माग गऱ्यौँ। मान्य मन्त्रीज्यूको मात्रै माग गरेका थिएनौँ, हामीले पत्र पनि माग गरेका थियौँ। पत्र पाएनौँ, मन्त्रीज्यूलाई आज देख्न पायौँ। धन्यवाद छ। मन्त्रीजीले एसपीपी अस्वीकार गर्ने सरकारको निर्णयको कारण गरिसक्यौँ र पत्र पनि पठाइसकेको भनेछौँ। हामी संसदका सार्वभौम सदस्यहरूले यो पत्र हेर्न पढ्न कहिले पाइन्छ, किन नपाइएको अहिलेसम्म म एउटा जिज्ञासा सोध्न चाहन्छु। अर्को, यत्रो देशभरि चौतर्फी विरोध हुँदाहुँदै पनि प्रधान सेनापतिलाई अस्ट्रेलियाको कार्यक्रममा भाग लिन किन पठाउनु भयो, किन अनुमति दिनुभयो, सरकारले के विश्लेषण गर्न अनुमति दियो, म दोस्रो प्रश्न सोध्न चाहन्छु। तेस्रो कुरो, आज नेपाली नागरिकहरू सार्वभौम सत्ताप्रतिको चिन्ता बढेको छ र हाम्रो असङ्ग परराष्ट्र नीति चाहिँ कमजोर बन्दै गयो कि भन्ने ठुलो चिन्ता छ। यो नेपाली नागरिकको चिन्तालाई कम गर्नलाई सरकारले कस्तो नीति लिँदैछ, यो विषयमा जान्न चाहन्छु। धन्यवाद। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुखज्यू, परराष्ट्र मन्त्रीले 2022-25 जुलाईमा पत्रचार गरेको कुरा बताउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सबैको माग पनि थियो। तर पत्रचार गरिसके पनि प्रधान सेनापति आइपीएसको सैन्य गठबन्धनमा सहभागी हुने भनी सरकारको निर्णय क्याबिनेटबाट भएको कुराहरू हामीले सुनेका थियौँ। यो के साँच्चै हो या के हो भन्ने म प्रश्न गर्न चाहन्छु। र अर्को, उहाँले पत्रचार गरिसके पनि अमेरिकी प्रतिनिधि एसपीपी को बारेमा चाहिँ यो गाँठो फुकाउन आउनु भएको कुराहरू चाहिँ यो सञ्चार माध्यमबाट हामीले सुन्यौँ। यो के रहेछ भन्ने पनि म सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री दिल कुमारी। सम्मानीय सभामुख महोदय, एसपीपी बारे आज परराष्ट्र मन्त्रीज्यू आज सदनमा जानकारी दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। तर पत्रभित्र के लेखेको छ जनतालाई सार्वजनिक पत्र देखाउन माग गर्दछु। प्रधान सेनापति अस्ट्रेलिया किन गएको थिए, यसको जवाब पनि सदन समक्ष परराष्ट्र मन्त्रीले दिनुपर्छ भनेर माग राख्न छु। धन्यवाद। माननीय श्री अञ्जना बिसङ्खे।